नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी अद्यावधिक विवरणमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज श्रावण 27 गते बुधबार यो अद्यावधिक विवरण लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रवक्ता म डाक्टर कृष्ण पौडेल यहाँहरू सामु उपस्थित भएको छु। हाम्रा साथ आज साङ्केतिक भाषामा श्री दिनेश श्रेष्ठजी हुनुहुन्छ, हामीलाई सहयोग गर्दै हुनुहुन्छ भने हाम्रा वरिष्ठ स्वास्थ्य शिक्षा प्रशासक शीला श्रेष्ठ राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रबाट हाल चलिरहेको मास्क अभियान र जनस्वास्थ्यका मापदण्डको बारे जानकारी दिन हामीहरू माझ उपस्थित हुनुहुन्छ। हामी यो विश्वव्यापी महामारीकै क्रममा छौँ। विशेष गरी यो महामारीले हाम्रा धेरै नागरिकहरूलाई बिरामी पारेको छ, हाम्रा परिवारका धेरै सदस्यहरूको ज्यान लिएको छ। त्यसैले हामी जनस्वास्थ्यका मापदण्डहरू विशेष गरी अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, घरबाट बाहिर निस्किँदा कमसेकम एक व्यक्ति अर्को व्यक्तिबाट कम्तीमा 2 मिटर टाढा बस्ने र बेला बेलामा साबुन पानीले मिची हात धुने गर्नुपर्दछ। संक्रमण रोक्नका लागि हाम्रा सामूहिक प्रयासको आवश्यकता छ र हाम्रा सामूहिक प्रयासहरू कम भयो भने यो संक्रमणले लहरको रूप लिन्छ। हामीले पहिलो र दोस्रो लहरमा हाम्रो क्षमताभन्दा बढी, हाम्रो अस्पतालको क्षमताभन्दा बढी बिरामीहरू, संक्रमितहरू बेहोर्न पर्यो। त्यसैले हामी सबै मिलेर जनस्वास्थ्यका मापदण्डहरू पालना गर्ने, सरकारबाट समय समयमा जारी भएका निर्देशिकाहरू, नीति नियमहरू पालना गर्नुपर्छ। यो संक्रमणको चक्रलाई, संक्रमणको रेखालाई सोझो बनाउन अथवा फ्ल्याट बनाउन अथवा संक्रमितहरूको संख्या घटाउन हामी सबैका सामूहिक जिम्मेवारीहरू महत्त्वपूर्ण छन्। यदि कहीँ कतै हामीले यी मापदण्ड पालनामा अलिकति कमजोरी गर्यौँ भने फेरि हाम्रो क्षमताले नधान्ने गरी संक्रमितहरू बढ्न सक्छन्। कोभिड-19 सम्बन्धी विभिन्न जनचेतनाका सामग्री, तथ्याङ्कहरू हामीले विभिन्न माध्यमबाट सार्वजनिक गर्ने गरेका छौँ। यहाँहरूले यहाँको मोबाइलमा रहेको चाहिँ हाम्रो स्वास्थ्य भन्ने एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ, जुन एन्ड्रोइड र iOS दुवै प्रकारका सफ्टवेयरहरूमा उपलब्ध छ। त्यसै गरी भाइबरमा MOHP नेपाल कोभिड-19 भन्ने भाइबरको एउटा समुदाय छ, भाइबर कम्युनिटी छ, त्यसमा पनि यहाँहरू जोडिन सक्नुहुन्छ। त्योभन्दा बढी सूचनाहरू आवश्यक परेमा www.covid19.mohp.gov.np अथवा www.heoc.mohp.gov.np मा लगइन गरेर पनि हेर्न सक्नुहुन्छ। यसै गरी portal.edcd.gov.np मा पनि कोभिड-19 का तथ्याङ्कहरू सार्वजनिक रूपमा उपलब्ध छन्। यसै गरी यहाँका जिज्ञासाहरू छन् भने हाम्रा दुईटा कल सेन्टरहरू 1115 अथवा 1133 मा यहाँहरूले कल गरेर जानकारी सूचनाहरू लिन सक्नुहुन्छ। यो विश्वव्यापी महामारीले हालसम्म विश्वभर 20,32,95,170 जनालाई संक्रमित बनाइसकेको छ, आक्रान्त पारिसकेको छ र हामी देख्न सक्छौँ दक्षिण पूर्व एसिया, अमेरिकाका केही क्षेत्र, युरोपका केही क्षेत्रमा फेरि संक्रमण उकालो लागिरहेको देखिन्छ। अब मृत्युको हिसाबले कुरा गर्ने हो भने पक्कै पनि प्रत्येक जीवन अमूल्य छन् र करिब 43,03,515 जनाले यो महामारीका कारण मृत्युवरण गर्नु परेको छ। त्यसैले यो महामारीले हामी सबैलाई, समाजलाई, देशलाई, व्यक्तिलाई असर परेको छ र यो हाम्रो दक्षिण एसियामा सार्कका मुलुकहरूको तुलना हेर्ने हो भने हाल संक्रमण फैलिने स्थिति बढ्दै गएको, विशेष गरी नेपालमा, पाकिस्तानमा, श्रीलङ्कामा, बङ्गलादेशमा यो एउटा व्यक्तिबाट अर्को व्यक्तिमा फैलिने यो भाइरसको फैलावटको दर 1 भन्दा बढिरहेको अवस्था छ। एउटा व्यक्तिले एउटा भन्दा बढी व्यक्तिलाई सार्यो भने यो महामारी बढी छिटो फैलिन्छ भनिन्छ। जति धेरै जनालाई सार्यो त्यो अनुसारले हामीले यसलाई चाहिँ संक्रमण बढेको आधारमा लिन्छौँ।
त्यसैगरी संक्रमणको अवस्था प्रति 10 लाख जनसङ्ख्यालाई हेर्ने हो भने अहिले हाम्रो सार्कको देशहरूमा श्रीलङ्कामा अलिकति उच्च रहेको करिब 120 प्रति 10 लाख जनसङ्ख्याको हिसाबले नयाँ संक्रमितहरू पत्ता लागिरहेको अवस्था छ भने नेपालमा अलि करिब 80 प्रति 10 लाख जनसङ्ख्यामा देखिरहेको अवस्था छ। बङ्गलादेशमा अहिले केही घटेको अवस्था छ भने हामी बढ्दो क्रममा रहेका छौँ। त्यसैगरी भारत, पाकिस्तान, अफगानिस्तान र भुटानहरूमा हामीभन्दा कम संक्रमण प्रति 10 लाख जनसङ्ख्यामा रहेको देखिन्छ। र मृत्युलाई हामीले हेर्ने हो भने अहिले सबैभन्दा बढी मृत्यु प्रति 10 लाख जनसङ्ख्यामा 4.5 जनाको मृत्यु भएको श्रीलङ्काको तथ्याङ्क देखिएको छ। त्यहाँ अहिले संक्रमण बढिरहेको देखिन्छ। त्यसपछि बङ्गलादेश र नेपालमा चाहिँ उच्च मृत्यु दर रहेको देखिन्छ। हाम्रो मृत्यु दर हुने सालाखाला 1.5% संक्रमितहरूको छ भने त्यसैगरी अफगानिस्तान, भारत, पाकिस्तान र भुटान हामीभन्दा कम मृत्यु दर हुने मुलुकहरूमा पर्दछन्। नेपालमा हालसम्म हामीले आरटीपीसीआर विधिबाट 37,18,303 जनाको परीक्षण गरिसकेका छौँ। त्यसैगरी 3,75,379 जनाको एन्टिजेन विधिबाट परीक्षण गरिएको छ। यसरी कुल 40,93,702 जनाको परीक्षण भएको छ। यो परीक्षणहरूबाट हालसम्म जम्मा संक्रमित 7,95,391 हुनुहुन्छ। त्यसमध्ये 7,23,296 हामीले आरटीपीसीआर विधिबाट पत्ता लगायौँ। त्यसैगरी 72,095 जना एन्टिजेन विधिबाट पत्ता लगाएको तथ्याङ्क छ। र यो 7,95,391 जना कुल संक्रमित मध्ये 6,75,083 जना डिस्चार्ज हुनुभएको छ। कोभिड-19 लाई विजय प्राप्त गर्नुभएको छ। करिब 93% हाम्रो जनसङ्ख्याले कोभिड-19 लाई त्यो परीक्षण गर्दा संक्रमित भेटिएका जनसङ्ख्याको 93% ले विजय प्राप्त गरेको छ भने 10,180 जनाले यो कोभिड-19 महामारीका कारण हाम्रो देशमा मृत्युवरण गरेको तथ्याङ्क छ। यति धेरै जीवनहरू कोभिड-19 का कारणले गइसकेको छ। त्यसैले हामी सबै जिम्मेवार बनौँ, जनस्वास्थ्यका मापदण्डमा ध्यान दिउँ भन्न चाहन्छु। अब केही दिन यो श्रावण महिनाको हामीले दैनिक परीक्षणको दर हामीले हेर्ने हो भने हाम्रो परीक्षण कहिले 10,000 को हाराहारीमा छ, कहिले 15,000 माथि पुग्छ, कहिले 19,000 सम्म पुग्छ। तर जति संख्यामा फ्लक्चुएसन अथवा थपघट भए पनि हाम्रो टेस्ट गर्दा पोजिटिभ पत्ता लाग्ने दर 20% देखि 25% को हाराहारीमै छ, जुन उच्च पोजिटिभ दर हो। भनेको मतलब करिब हामीले 4 जनाको परीक्षण गर्यौं भने 1 जना हामीले पोजिटिभ भेटेको अवस्था छ। त्यसैगरी केही दिनमा हामी कुल दैनिक पोजिटिभको मात्रा पनि बढ्दै गएको देख्छौं। निषेधाज्ञाका प्रावधानहरू खुला गरिँदा, धेरै सेवा क्षेत्रहरू, यातायातहरू खुल्ला रहँदा हामीले जनस्वास्थ्यको मापदण्डको पालनामा ध्यान दिएनौं भने हाम्रो दैनिक संक्रमितहरूको संख्या बढ्ने, टेस्ट गर्दा पोजिटिभ पत्ता लाग्ने दर पनि बढ्ने र हाम्रो अस्पताल स्वास्थ्य संस्थाको क्षमताले नभेट्ने गरी संक्रमितहरू बढ्ने दर चाहिँ रहन्छ। त्यसैले हामी सचेत हुन पुनः अनुरोध गर्दछौं। अब श्रावण 19 गते हामीले हेर्ने हो भने संक्रमणको दर करिब 19.3% थियो। मृत्युको प्रति जनसङ्ख्यामा 334.4 थियो र हाम्रो देशका करिब 12 वटा जिल्लामा मात्रै सक्रिय संक्रमितहरू 500 भन्दा बढी थिए। अहिले देशभर विशेष गरी प्रदेश नम्बर 1 को झापा, मोरङ सुनसरी, बागमती प्रदेशको काठमाडौँ उपत्यका, काभ्रे, दोलखा, मकवानपुर, धादिङ, नुवाकोट लगायतका जिल्लाहरूमा सक्रिय संक्रमितको संख्या चितवन लगायतका जिल्लामा बढी भएको देखिन्छ। त्यसैगरी गण्डकी प्रदेशमा गोर्खा, तनहुँ, कास्की, स्याङ्जा र नवलपरासी पश्चिम र लुम्बिनी प्रदेशको रूपन्देही र कर्णाली प्रदेशको सुर्खेतमा सक्रिय संक्रमितको संख्या 500 भन्दा बढी भएको देखिन्छ। त्यसैले हामीहरू सचेत बनौं, जनस्वास्थ्यका मापदण्ड पालना गरौं र हामी एक अर्कालाई बचाउने अभियानमा लागौं। अब जाउँ गत 24 घण्टाको परीक्षणको विवरण। गत 24 घण्टामा हामीलाई प्राप्त रिपोर्टमा आरटीपीसीआर 10,907 जनाको भएको छ भने एन्टिजेन परीक्षण 5,749 जनाको भएको छ। त्यस बमोजिम कुल परीक्षण जम्मा 16,656 जनाको भएको छ
र यो 16,656 जना परीक्षण गरेमध्ये आरटीपीसीआर विधिबाट 2,616 र एन्टिजेन विधिबाट 865 गरी कुल 3,481 जना संक्रमितहरू देखिनु भएको छ। हिजोको भन्दा यो कम तथ्याङ्क हो, तर विगतका केही दिनभन्दा यो बढी नै हो, बढ्दै क्रममै रहेको देखिन्छ। यसमध्ये काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 109, ललितपुरमा 192, काठमाडौँ जिल्लामा 663 गरी कुल 964 जना नयाँ संक्रमितहरू देखिनु भएको छ। त्यसै गरी दुःखद खबरको हिसाबले गत 24 घण्टामा 30 जनाको दुःखद मृत्यु भएको सूचना प्राप्त छ। हामीहरू उहाँहरू सबैको आत्माको चिरशान्तिको कामना गर्दछौँ र शोकाकुल परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दछौँ र कोभिड-19 लाई विजय प्राप्त गरेर 1,885 जनाले डिस्चार्ज हुनुभएको तथ्याङ्क पनि हामीसँग प्राप्त छ। अब 24 घण्टामा जति परीक्षण मैले भने 16,656 भएको मध्ये 10,907 पीसीआर परीक्षण थियो र यो पीसीआर परीक्षण मध्ये औसत कतिजना पत्ता लाग्छ त भन्दा 24%। फेरि पनि करिब 4 जना परीक्षण गर्दा 1 जना जस्तो सालाखाला आउने देखियो। गण्डकी प्रदेशमा 36.4 उच्च यो पोजिटिभ पत्ता लाग्ने प्रतिशत छ भने प्रदेश 1 मा 29% र कर्णालीमा 28.4% पोजिटिभ पत्ता लाग्ने दर छ पीसीआर गरेको परीक्षण मध्ये। अब हाम्रो सक्रिय संक्रमितको संख्या कुल 38,033 जना रहेको छ। उहाँहरू सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ हामी। यो 38,033 जना मध्ये संस्थागत आइसोलेसनमा जम्मा 3,220 जना हुनुहुन्छ। त्यसमध्ये सघन उपचार कक्ष अथवा आइसियुमा 796 जना र भेन्टिलेटरमा 184 जना हुनुहुन्छ। उहाँहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना हामी गरौँ। त्यसैगरी संस्थागत क्वारेन्टाइनमा 379 हुनुहुन्छ भने 34,813 जना घरमै एकान्तवास अथवा होम आइसोलेसनमा हुनुहुन्छ। यो तथ्याङ्क बढ्दो क्रममा रहेको छ। हाम्रो सक्रिय संक्रमितको संख्या पनि 38,000 पुगेको छ, जुन बढ्दो क्रममा छ। र गत एक हप्तामा हामीले हेर्ने हो भने एक हप्ताको विवरण म थोरै सार्वजनिक गर्न चाहन्छु। विशेष गरी गत एक हप्तामा हामीले चाहिँ 10,86,515 जनालाई खोप लगाउन सफल भएका छौँ। सालाखाला दिनको 1.5 लाख जस्तो हिसाबमा चाहिँ खोप लगाएको तथ्याङ्क आयो। त्यसैगरी परीक्षण हामीले 1,12,407 जनाको गर्यौँ 7 दिनमा। नयाँ संक्रमितहरू 25,469 जना भेट्यौँ। यसमध्ये 13,432 जना डिस्चार्ज भइसक्नुभयो। 223 जनाको दुःखद निधन भयो गत हप्ता र चाहिँ करिब सक्रिय संक्रमितहरू 35,990, जुन हाम्रो अहिले भएको 38,000 भन्दा थोरै कम हो। र हामीले कोभिड-19 को जानकारीहरूका लागि सूचनाका लागि सञ्चालन गरेका निशुल्क कल सेन्टरहरू 11:15 र 11:33 को थोरै जानकारी दिउँ। 11:15 बिहान 6 बजेदेखि बेलुका 10 बजेसम्म सञ्चालन हुन्छ र यसमा करिब 857 जनाले फोन गर्नुभएको थियो भने 830 जनाको समस्या समाधान गरिएको तथ्याङ्क छ। हाम्रो 24 घण्टा खुल्ला रहने फोन नम्बर 11:33 रहेको छ। त्यसैगरी मोबाइल नम्बर 98512 255837, 98512 55,839, 98512 55,837 र 98512 55,839 दुईवटा मोबाइल नम्बर छन्। यहाँहरूको अप्ठ्यारोमा यहाँहरूले त्यो फलो गर्न सक्नुहुन्छ। 964 जनाले फोन गर्नुभएकोमा 953 जनाको समस्या समाधान भएको तथ्याङ्क छ। अब अलिकति भ्याक्सिन हामी धेरैलाई रुचिको विषय छ। कतिले खोप पाए के भयो त भन्दा हालसम्म कोभिसिल्ड खोप कमसेकम 1 डोज 18,68,425 जनाले प्राप्त गर्नुभयो भने हिजोसम्मको तथ्याङ्कमा 5,97,819 जनाले दोस्रो मात्रा पनि लगाइसक्नुभयो कोभिसिल्ड। अहिले हामीले कोभिसिल्ड एस्ट्राजेनिका देशभर चलाइरहेको अवस्था छ, कतै क्रमशः सुरु हुँदैछ। भेरोसिल्ड 27,02,128 जनाले एक मात्रा लगाउनुभयो भने 10,83,403 जनाले दोस्रो मात्रा लगाइसक्नु भएको छ। त्यसैगरी जेएनजे अथवा ज्यान्सेन भन्ने खोप 12,07,138 जना लगाउनुभयो। नेपालको कुल जनसङ्ख्याको 15.05% चाहिँ एक मात्रा भए पनि खोप लगाएको र 9.51% ले 2 डोज
पुरा मात्रा प्राप्त गरिसकेको तथ्याङ्क छ र हाम्रो लक्ष्यका आधारमा हाम्रो खोप लगाउने जनसङ्ख्या 71.62% हो अथवा 2,17,56,000 हो। त्यसको 21%ले कमसेकम एक मात्रा खोप लगाउनु भयो भने 13.28%ले दुई मात्रा अथवा पूर्ण मात्रा प्राप्त गरिसक्नु भएको छ। अब यी तथ्याङ्कहरूपछि हामीहरू यहाँहरू समक्ष कोभिड-19 सम्बन्धी प्रदेशका गतिविधिहरू समेटिएको भिडियो रिपोर्ट प्रदेश सवाल प्रस्तुत गर्दैछौँ। कोरोना संक्रमण रोकथाम नियन्त्रण गर्न मास्कको सही प्रयोग गर्नु आवश्यक रहेको भन्दै आम नागरिकमा सचेतना अभिवृद्धि गर्न सरकारले नेपाल मास्क अभियान जारी राखेको छ। आफूले पनि सही तरिकाले मास्क प्रयोग गर्ने र अरूलाई प्रयोग गर्न प्रोत्साहित गर्ने उद्देश्यका साथ नेपाल मास्क अभियान सुरु गरिएको हो। अहिले धेरै मास्क लगाएको देखिए पनि सही तरिकाले प्रयोग नगरेको पाइन्छ। कसैले मास्क चिउडोमुनि राखे त कसैले कानमा झुन्ड्याउने गरेको पाइन्छ। यस्तै नाक नछोपी मुख मात्र छोप्ने गरेको समेत पाइन्छ। यो मास्क लगाउने सही तरिका होइन। नाक र मुखलाई राम्रोसँग छोपिने गरी मास्क लगाउनु पर्ने विज्ञहरू बताउँछन्। अहिले बजारमा विभिन्न किसिमका मास्क पाइन्छन्, तर 3 पत्र भएको मास्क नै प्रयोग गर्नुपर्छ। कपडा, मेडिकल वा N95 जुनसुकै मास्क भए पनि 3 पत्र भएको नै प्रयोग गर्नुपर्छ। भिजेको र पाल परेको मास्क प्रयोग गर्नु हुँदैन। यसै गरी आफ्नो अनुहारको साइजसँग मिल्ने मास्क नै प्रयोग गर्नुपर्छ। नाक र मुखलाई ढाक्ने गरी लगाएमा मात्र मास्कको सही प्रयोग भएको मानिन्छ। मास्कलाई चाहिँ अब हामीले सही तरिकाले प्रयोग गर्नको लागि हामीले धेरै एक दुईवटा कुरामा चाहिँ महत्त्वपूर्ण ध्यान दिनुपर्छ। विशेष गरी अब अहिले हामीले जनमानसले प्रयोग गर्ने भनेको मेडिकल मास्क र कपडाका मास्क। त्यसमा हामीले विशेष ध्यान दिनुपर्ने भनेको मास्कको छनौट। हामीले 3 पत्र भएको मास्कलाई चाहिँ हामीले सधैँ प्रयोग गर्नुपर्ने हुन्छ, चाहे त्यो कपडाको होस् र चाहे त्यो मेडिकल मास्क हो। त्यो एउटा छनौट सही भए पछाडि हामीले लगाउनुभन्दा अगाडि मास्क कतै टुटेको छ कि अथवा कतै पाल परेको छ कि अथवा भिजेको छ अथवा बिग्रेको छ त्यो पनि सुनिश्चित गर्नु चाहिँ एकदमै आवश्यक छ। र आफ्नो अनुहार अनुसारको चाहिँ साइज फिटिङ भएको छ कि छैन। कहिलेकाहीँ हामी के देख्छौँ, मास्क लगाएका छौँ तर आफ्नो अनुहार कति ठुलो छ भने त्यो मास्क सानो भइरहेको हुन्छ अथवा अनुहार सानो छ भने मास्क ठुलो भइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ आफूलाई हुने सही साइजको मास्कलाई हामीले प्रयोग गर्नुपर्ने हुन्छ। बालबालिकाले मास्कको प्रयोग गर्नुहुन्छ कि हुँदैन भन्ने प्रश्न पनि आउने गरेको छ। निकै साना बालबालिकालाई मास्क लगाइदिँदा उनीहरूलाई सास फेर्न समस्या हुन सक्छ। यस्तो अवस्थामा साना बालबालिकालाई भिडभाड र जोखिम हुने क्षेत्रमा लैजानु हुँदैन। यो सँगै बालबालिकालाई उनीहरूको अनुहारमा मिल्ने मास्क लगाइदिनुपर्छ। श्वास प्रश्वाससँग सम्बन्धित रोग भएका बालबालिकालाई भने चिकित्सकहरूसँग परामर्श गरेपछि मात्र मास्क प्रयोग गर्न दिनुपर्छ। अहिलेको जुन अब जोखिमको जुन तेस्रो लहरको हामी जोखिममा छौँ, त्यो कारणले गर्दाखेरि बालबालिकालाई पनि हामी मास्क प्रयोग गर्न चाहिँ सक्छौँ। तर त्यसमा पनि 3 पत्रको कुरा र अर्को कुरा जस्तै चाहिँ 5 वर्षका मुनि बालबालिकाहरू त सानै हुन्छन्। उहाँहरूलाई अब मास्क लगाएपछि अलिकति अप्ठ्यारो हुन्छ, उहाँहरूले तान्ने हुन्छ अथवा चाहिँ मास्कलाई निकाल्नु पर्ने हुन्छ अथवा कसैलाई चाहिँ अप्ठ्यारो अवस्था पनि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ यदि साना 5 वर्षभन्दा मुनिका बालबालिका छन् भने चाहिँ विशेष गार्जेनहरूले चाहिँ उहाँले एकदमै ध्यान दिनुपर्छ आफ्नो बालबालिकालाई मास्क लगाएको सही तरिका छ कि छैन अथवा उहाँहरूले मास्क फुकाल्नु भएको छ कि त्यो कुराहरू चाहिँ हामीले सुनिश्चित गर्नुपर्छ। साथै कुनै अरू रोगहरू छन् होइन बालबालिकामा पनि, जस्तो चाहिँ दमको रोग छ अथवा मुटुको रोग छ अथवा कुनै श्वास प्रश्वासको रोग छ भने त्यस्तो अवस्थामा पनि आफ्नो चिकित्सकसँग सल्लाह लिएर मास्क प्रयोग गर्न चाहिँ सकिन्छ। 3 पत्र भएको मास्क नै किन आवश्यक छ त भन्ने जिज्ञासा पनि हुन सक्छ। 3 पत्र भएको मास्क लगाउँदा पहिलो पत्रले बाहिरबाट आएको छिटा रोक्छ भने बीचको पत्रले फिल्टर गर्छ। त्यस्तै तेस्रो पत्रले भित्रबाट आएको थुकका छिटा रोक्छ। यही भएर 3 पत्र भएको मास्क नै आवश्यक पर्ने हुन्छ। मास्कमा 3 पत्र भएको हुनुपर्छ र त्यो 3 पत्रले जुन अघि पहिलो पत्रले बाहिर एउटा भन्नु वाटर रेजिस्टेन्स अथवा पानीहरू लाग्दा पनि नभिज्ने, बीचकोलाई फिल्टर गर्ने जसले गर्दाखेरि कीटाणुहरूलाई यसले हाम्रो श्वास प्रश्वासमा जान दिँदैन र अन्तिम भित्री पत्र चाहिँ एउटा कटन मेटेरियलको अथवा सुतीको जसले चाहिँ हाम्रो थुकको छिटाहरूलाई चाहिँ यसले सोच्छ। सो जुनै प्रकारको तपाईँले मास्क प्रयोग गर्नु भए पनि यो 3टा पत्र भएको मास्क हुनु चाहिँ एकदमै जरुरी छ। कपडाको मास्क भए एक पटक प्रयोग गरिसकेपछि त्यसलाई धोएर पुनः प्रयोग गर्न सकिन्छ, तर मेडिकल मास्क सकेसम्म पुनः प्रयोग गर्न हुँदैन।
यस्तो मास्क पुनः प्रयोग गर्नुपर्ने भए एकपटक लगाएपछि 48 घण्टासम्म अलग्गै राखेर मात्र प्रयोग गर्नुपर्छ। प्रयोग गरिसकेको मास्कको विसर्जन पनि सही तरिकाले गर्नुपर्छ। प्रयोग गरिसकेको मास्क जथाभावी फालिएमा त्यसबाट संक्रमण अरूलाई सर्न सक्छ। त्यसैले प्रयोग गरिसकेको वा बिग्रिएको मास्कलाई प्लास्टिकको ब्यागमा बन्द गरेर फोहोर फाल्ने ठाउँमा विसर्जन गर्नुपर्छ। कपडाको मास्क चाहिँ हामी त्यसलाई धोएर पुनः प्रयोग गर्न चाहिँ सक्छौँ। आज प्रयोग गरेर त्यसलाई हामीले तातो पानी अथवा मन तातो पानीमा मजासँग साबुन पानीले लगाएर धोएर हामीले त्यसलाई पुनः प्रयोग गर्न सक्छौँ र मेडिकल मास्कको हकमा चाहिँ हामीले सकेसम्म चाहिँ यसलाई पुनः प्रयोग नगरौँ। मास्कको सही प्रयोग गरेमा कोरोना संक्रमणको जोखिम न्यून हुन्छ। प्रयोग गरिसकेको मास्कको सही विसर्जन गरिए अरू व्यक्तिमा समेत संक्रमण सर्ने सम्भावना रहँदैन। मास्कको सही प्रयोग आफूले पनि गर्ने र अरूलाई पनि गर्न प्रोत्साहित गरी कोरोना संक्रमण रोकथाम र नियन्त्रणमा सहयोग पुर्याउनु आवश्यक छ। प्रदेश सवालपछि फेरि स्वागत छ। हामी मास्क अभियानकै क्रममा छौँ। अब हाम्रो सामु स्वास्थ्य शिक्षाको सम्बन्धी विशेषज्ञ शीला श्रेष्ठले विशेष गरी जनस्वास्थ्यका मापदण्डको महत्त्व, मास्कको महत्त्व यो महामारीमा के छ जानकारी दिनुहुन्छ। शीला श्रेष्ठजी। चिउँडो मुनि मास्क झुन्डाई गफ गर्ने बानी आफूलाई मात्र होइन सबैलाई हुने हानि। नमस्कार। कोभिड-19 को संक्रमण बढ्दै गएको सन्दर्भमा आम नागरिकमा मास्कको सही प्रयोग र यसको महत्त्व बुझाउँदै आवश्यक सचेतना जगाई व्यवहार परिवर्तन र प्रवर्धनका लागि प्रोत्साहन र उत्प्रेरित गर्ने उद्देश्यका साथ महामारी नियन्त्रणमा र रोकथाममा मेरो प्रतिबद्धता मास्क लगाउनु नै हो आजको आवश्यकता भन्ने नारासहित स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यही 2078 साल साउन 23 गतेदेखि 19 गतेसम्म, तदनुसार 2021 अगस्त 7 देखि 13 सम्म नेपाल मास्क अभियान 2078 विभिन्न कार्यक्रमहरू गरी मनाइरहेको छ। गत साउन 23 गते माननीय स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठज्यूबाट उद्घाटन भएर सुरु भएको यो कार्यक्रममा अहिले धेरैजनाले सहभागिता जनाइरहनु भएको छ। सर्वप्रथम त म तपाईहरू सबैजनालाई यो अभियानलाई सफल बनाउन खेलिरहनु भएको भूमिकाप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रदेश सरकार, स्थानीय सरकार, नेपाल प्रहरी, रेड क्रस, स्काउट, सरकारी, गैर सरकारी तथा निजी संस्थाहरूले यो अभियानलाई अपनत्व गरी सुस्फूर्त रूपमा गरिरहनुभएका कार्यक्रमहरूका फोटो, भिडियोहरू तथा समाचारहरू हामीले देखिरहेका छौँ भने तपाईँ सञ्चारकर्मी साथीहरूले पनि यस अभियानप्रति देखाउनु भएको सहयोगको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईहरूको सहभागिताले नै हो यो अभियानले सार्थकता पाउने। त्यसको लागि हामी हृदयदेखि नै कृतज्ञ छौँ। कोरोनाको कहरले विश्व नै आक्रान्त छ। हामी नेपालले पनि पहिलो र दोस्रो लहरको कोरोनाको कहरलाई भोगिसक्यौँ। अब तेस्रो लहरको छनकहरू देखिन थालेका छन्। कोरोना महामारीसँग लड्नका लागि सरकारले सकेसम्म प्रयास गरिरहेको छ, तर सरकारको एक्लो प्रयासले मात्र यो सम्भव छैन। तपाईँ हामी सँगै मिलेर लडे मात्र यो महामारीबाट पार पाउन सकिन्छ भन्ने कुरालाई मनन गर्दै मास्क लगाउने व्यवहारलाई बढावा दिन # म जिम्मेवार नेपाली प्रयोग गरी राजनैतिक नेतृत्व, जनप्रतिनिधि, अग्रपन्थीमा काम गर्ने कर्मचारी, सेलिब्रिटी लगायत आम नागरिकहरूमा सामाजिक उत्तरदायित्व बोध गराउन यो अभियान सुरु गरेको हो। यो अभियान साप्ताहिक रूपमा सञ्चालन गरे तापनि यो निरन्तर चलिरहनेछ। हामी सबैले जिम्मेवारीका साथ जनस्वास्थ्यका मापदण्डहरू जस्तै सही तरिकाले मास्क लगाउने, भौतिक दूरी कायम गर्ने र साबुन पानीले हात धुने वा सेनिटाइजर प्रयोग गरेमा मात्र कोभिड-19 को नियन्त्रण र रोकथाममा सघाउ पुर्याउन सक्दछौँ। यस अभियान अन्तर्गत कोभिड-19 संक्रमण रोकथाम र नियन्त्रणकामा मास्कको महत्त्व, प्रभावकारिता र मास्कको प्रयोग, यसको पहुँच र सही व्यवस्थापन, मास्कको गुणस्तरका सम्बन्धमा छलफल तथा अन्तर्क्रिया गर्ने र सही तरिकाले लगाउनका लागि सबैलाई उत्प्रेरित गर्न विभिन्न स्वास्थ्य सञ्चार सामग्रीहरू उत्पादन, प्रकाशन, प्रसारण तथा प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्दै यस अभियानलाई सफल बनाउनका लागि तीनै तहको सरकार, महिला स्वास्थ्य सेविका, रेड क्रस, स्काउट, युथ क्लब साथै संयुक्त राष्ट्र सङ्घीय निकाय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू र अन्य स्वयंसेवक तथा साझेदार निकायहरूको पनि सहभागिता रहेको छ। यस नेपाल मास्क अभियानको महत्त्वलाई अझ बढावा दिन प्रतिकारात्मक
प्रतीकात्मक रूपमा हामीले हाम्रो धरहरामा पनि म जिम्मेवार नेपाली र मार्क्सलाई यही साउन 23 गतेदेखि प्रोजेक्सन गरेका थियौँ र यो आजसम्म चल्नेछ। त्यस्तै काठमाडौँका विभिन्न स्थलहरूमा रहेका LED स्क्रिनहरूबाट मार्क्स सम्बन्धी सचेतना फैलाउने खालका सामग्रीहरू पनि प्रसारण गरिरहेका छौँ भने विभिन्न टेलिभिजन र रेडियो माध्यमबाट पनि सूचना सन्देशहरू प्रसारण भइ नै रहेको छ। कोभिड-19 को संक्रमणबाट आफू बच्न र अरूलाई बचाउन समाजमा प्रभाव पार्न सक्ने व्यक्तिहरू, राजनैतिक नेतृत्व, जनप्रतिनिधि, धार्मिक अगुवाईहरू, सेलिब्रिटी तथा आम नागरिकहरूको भूमिका पनि उत्तिकै रहेको छ। सबै फेसबुक प्रयोगकर्ताहरूको लागि आफ्नो प्रोफाइल परिवर्तन गर्न मिल्ने गरी पनि फेसबुक प्रोफाइलको फ्रेम बनाएको छ। त्यसमा आफ्नो प्रोफाइल पिक्चर राख्न सक्नुहुनेछ। त्यस्तै मार्क्स सहितको सेल्फी लिएर #म जिम्मेवार नेपाली प्रयोग गरी आफ्नो सामाजिक सञ्जालमा अपलोड गर्दै आफ्नो साथीभाइहरूलाई ट्याग गरी यस अभियानमा सहभागिता जनाउन सक्नुहुनेछ। अभियानमा हप्ताभर सङ्कलन गरिएका प्रेरणादायक विषयवस्तुहरूलाई सङ्कलन गरी एकीकृत रूपमा भिडियो निर्माण गरी प्रसारण गर्नेछ। सामाजिक सञ्जाल मार्फत अभियानमा पहुँच, प्रभाव र संलग्नता। यस अभियानमा सहभागी भएका साझेदार सेलिब्रिटीहरूको सङ्ख्या, टेलिभिजन, रेडियो, समाचार आदि सञ्चारका माध्यमहरूबाट पहुँच, गुणात्मक प्रतिक्रिया आदिबाट पनि यस अभियानको मूल्याङ्कन गर्नेछ। साथै यस अभियानको दौरानमा नेपाल मार्क्स अभियान सम्बन्धी सम्पूर्ण सूचनामूलक सामग्रीहरू NHIC को www.nheic.gov.np वेबसाइटमा पनि यहाँले उपलब्ध गर्न सक्नुहुनेछ। अन्त्यमा यो केवल मार्क्स मात्र होइन, यो आफ्नो परिवार, साथीहरू र देशप्रतिको मायाको प्रतीक हो भन्दै यो नेपाल मार्क्स अभियानलाई सफल पार्न आग्रह सहित म यहाँ बिदा चाहन्छु। मास्क लगाई जिम्मेवार नागरिक बनाऊ, कोभिड-19 को संक्रमणबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। नमस्कार। धन्यवाद शिलाजी। वास्तवमै मास्क लगाउनु आफूलाई मात्र बचाउनु होइन, आफ्नो परिवार, आफ्नो समाजलाई बचाउनु हो। हामी सबैले जिम्मेवार भएर आफू पनि मास्कको प्रयोग गर्ने, अरूलाई पनि मास्क लगाउन प्रेरित गरौँ र यो अभियान श्रावण 29 गते मात्र सकिँदैन, यो अभियानको सप्ताह सकिने हो। यो अभियान जारी रहन्छ। हामी सबैले आफ्नो दायित्व पुरा गर्न मास्कको प्रयोग गरौँ, त्यसको पनि सही तरिकाले प्रयोग गरौँ। मास्कको कसरी सही प्रयोग गर्ने बारे हामीले विभिन्न सञ्जालहरूमा जानकारी सार्वजनिक गरिरहेका छौँ र गरिरहन्छौँ। कृपया स्वास्थ्यका अपडेटहरू पनि हेर्दै गरिदिनु होला र मास्क प्रयोगलाई चाहिँ प्रेरित गरिदिनु होला, अरूलाई पनि प्रयोग गर्नलाई आफू पनि प्रयोग गर्नुहोला। सामाजिक सञ्जालमा विभिन्न प्रश्नहरू आएका छन्। विशेष गरी संयुक्त अरब इमिरेट्समा जाने यात्रुहरूका लागि एयरपोर्टमै छिटो द्रुत PCR गर्नुपर्ने विषयमा चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको ध्यान आकर्षण भएको छ र हामीसँग उपलब्ध उपकरण प्रविधिहरू नहुँदासम्म चाहिँ अलिकति अप्ठ्यारोमा परेका छौँ। सरकार त्यसका लागि प्रयासरत छ यो समस्या कसरी समाधान गर्ने बारेमा। र कोभिड-19 को खोप लगाए पनि धेरै व्यक्तिमा सङ्क्रमण देखिएको छ नि भनेर सोध्नु भएको छ धेरैजनाले। कोभिड-19 को खोपले कोभिड-19बाट हुने मृत्यु दर, अस्पतालमा भर्ना हुने दर अथवा जटिल हुने दर, कम्प्लिकेसन हुने दर धेरै घटाएको हो। हाम्रै आँखा अगाडि हाम्रै देशका तथ्याङ्कले पनि देखिएको छ। हाम्रोमा प्रयोग भएका खोपहरू सुरक्षित छन्। हामी खोप अभियानकै क्रममा छौँ। खोप लगाउँदा आफ्नो पालोमा खोप नछुटाउनु होला, अरूको पालो नमिचिदिनु होला र खोप लगाउन जाँदा भिडभाड नगरिदिनु होला। खोप केन्द्रहरूमा भिडभाड कम गराउने हामी सबैको सामूहिक जिम्मेवारी हो। जनसङ्ख्याको अनुपातमा खोप केन्द्रको व्यवस्थापन स्थानीय स्वास्थ्य कार्यालय र पालिकाहरूले व्यवस्थापन गरिराख्नु भएको छ। त्यसमा हामी सबै मिलेर सहयोग गरौँ। स्वास्थ्य कर्मीहरू खोप लगाउन भित्र व्यस्त भएको बेला बाहिर अनावश्यक भिडभाड नगरौँ। यसका लागि सबैलाई हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी अर्को प्रश्न छ, सामान्य टाउको दुख्ने, ज्वरो आउने जस्ता लक्षण धेरैलाई देखिएको छ, यो कोभिड हुन सक्छ भन्नुभएको छ। यो पक्कै पनि कोभिड हुन सक्छ यदि ज्वरो आइरह्यो भने, टाउको दुखिरह्यो भने र यहाँहरू कोही सङ्क्रमितको सम्पर्कमा आउनुभएको थियो भने देशभरका 96 वटा प्रयोगशालाहरूबाट कोभिड-19 को PCR भन्ने विधिबाट परीक्षण हुन्छ र देशका सबै पालिकाहरूमा एन्टिजेन विधि पुगेको छ। परीक्षण समयमै गरौँ। लक्षण भएका बिरामीहरू र
कन्ट्याक्ट ट्रेसिङमा परेकाको सरकारी सार्वजनिक संस्थामा निशुल्क परीक्षण गर्ने व्यवस्था मिलाइएको छ। अर्को प्रश्न छ, अस्पतालमा दिनानुदिन बिरामी बढेका छन्, आइसियु भेन्टिलेटर भरिएका छन् भन्ने सूचना पाइन्छ कि यो तेस्रो लहरको सङ्केत हो? पक्कै पनि केही दिनदेखि सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएको तथ्याङ्क छ। अस्पतालमा भर्ना हुने, आइसियु र भेन्टिलेटरमा बस्नेहरूको सङ्ख्या पनि बढिरहेको छ। त्यसैले तेस्रो लहर नआओस् भन्नका लागि हामी सबै जिम्मेवार भएर मास्कको प्रयोग गरौँ, व्यक्ति बीच 2 मिटरको दूरी कायम गरौँ, त्यसपछि हातको सरसफाइमा ध्यान दिउँ, आफू पनि सजग सचेत बनाऊ, अरूलाई पनि सजग सचेत बनाऊ। यो अस्पतालका उपचारभन्दा बचावटका उपायहरूले धेरै बचाउन सकिन्छ। हामी खोपका लागि प्रयास गरिरहेका। कहिलेकाहीँ मलाई मास्क लगाउँदा श्वास लिन गाह्रो हुन्छ, 5 मिनटभित्रै पसिना आउँछ। वास्तवमा यो मौसममा विशेष गरी गर्मी पनि छ, मास्क लगाउँदा कसैलाई पसिना पनि आउन सक्छ र मास्क राम्ररी टाइटली फिटिङ भयो भने सुरुमा अलिकति श्वास लिन गाह्रो भएको हुनसक्छ। त्यो चाहिँ सामान्य हो। मास्क लगाइरहँदा बिस्तारै बानी परिन्छ, तर अमूल्य जीवनलाई नै जोखिम पार्न सक्ने सङ्क्रमणबाट बचाउने हुनाले यी साना समस्याहरूको पछि नलागी मास्कको प्रयोग गरिदिनु हुन अनुरोध पनि गर्दछु। अब हामीले हामी अझै पनि खोपकै बारेमा कुरा गरौँ। आजका मितिसम्म करिब 1,08,60,170 मात्रा खोप विभिन्न मितिमा गरेर प्राप्त भइसकेको छ। हामी थप 3,36,71,950 मात्रा खोप प्राप्त गर्ने प्रक्रियामा छौँ र यसमध्ये असोज मसान्तसम्म थप 1,02,00,000 खोप प्राप्त हुने र यसले गर्दा हामीले कमसेकम 1/3 जनसङ्ख्यालाई खोप लगाइसक्छौँ भन्ने अपेक्षाका साथ देशभरका खोप केन्द्रबाट, देशभरका पालिकाबाट खोप अभियान चलाइरहेका छौँ र बाँकी खोप विशेष गरी 3,23,00,000 थप माघसम्म प्राप्त हुन्छ भन्ने अपेक्षा छ। यी सहित हामीले फागुनसम्म करिब 5,22,00,000 खोप ल्याउने प्रक्रियामा छौँ। त्यसैले सरकार खोपका लागि परेको छ, खोपलाई प्राथमिकताका साथ अगाडि बढाइरहेको छ। हामी सबैले आफ्नो पालो नछुटाउँ, अरूको पालो पनि नमिचौँ, खोप लाउन जाँदा मापदण्ड पालना गरौँ। हिजोसम्म करिब 45,41,682 जनाले खोप लगाइसक्नु भएको छ भने कमसेकम एक मात्रा 27,21,782 जनाले पूर्ण मात्राको खोप लगाइरहनु भएको छ। देशका विभिन्न भागमा खोप अभियान चलिरहेको छ र हाल चलिरहेको एस्ट्राजेनिकाको खोप प्रदेश नम्बर 1 र 2 मा पनि अर्को हप्तामै हामी पठाएर खोप सुचारू गर्छौँ। प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 मा रहनुभएका आदरणीय 65 वर्ष पुगेका नागरिकहरू, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू प्रतीक्षा गरिराख्नु हुन अनुरोध गर्दछौँ र आफ्नो नजिकको पालिकामा, स्वास्थ्य संस्थामा खोपको तालिकाबारे जानकारी लिएर लगाउनु हुन र यो एस्ट्राजेनिका भन्ने खोप र कोभिसिल्ड हामीले सुरुमा लगाएको खोप एकै प्रकारका खोप हुन्, कम्पनी मात्र फरक हो, एकै खोप हुन्, यसमा दुविधा पनि नराखौँ, त्यो अनुरोध पनि गर्न चाहन्छु। र अर्को महत्त्वपूर्ण अनुरोध, बन्दाबन्दी विभिन्न जिल्लाहरूमा केही प्रावधानहरूमा खुकुलो गरिएको छ, तर कोभिड-19 को महामारी समाप्त भएको छैन, सकिएको छैन। हामीले यो महामारी विरुद्ध सङ्घर्ष गरिरहेका छौँ र यो सङ्घर्षका हतियारहरू भनेको जनस्वास्थ्यका मापदण्डहरू। फेरि पनि मास्क, व्यक्ति बीचको दूरी र हाम्रो हातको सरसफाइ, साबुन पानीले मिची पटक हात धुनु नै हो। त्यसैले भिडभाड नगरौँ, घर बाहिर निस्किँदा मास्कको प्रयोग गरौँ। हामी पनि कोभिड-19 विरुद्ध मिलेर लडौँ र यो युद्धमा हामी सबैले विजय प्राप्त गर्ने प्रयास गरौँ। यही अनुरोध, यिनै सूचना, यिनै जानकारीहरू सहित यहाँहरू सबैलाई कोभिड-19 महामारी विरुद्ध हालसम्म पुर्याउनु भएको साथ सहयोगलाई निरन्तरताको अनुरोध गर्दै जनस्वास्थ्यको मापदण्ड पालनामा गम्भीर भइदिनु हुन अनुरोध गर्दै आजको कोभिड-19 सम्बन्धी अद्यावधिक विवरण र जानकारीबाट हामी सबै बिदा हुन्छौँ। हार्दिक धन्यवाद। नमस्कार।